आदरणीय दर्शक महानुभाव नमस्कार। आज फेरि हजुरहरू माझमा हामी अति नै महत्त्वपूर्ण विषयको साथमा उपस्थित भएका छौँ। प्रत्येक वर्षको 10 सितम्बरको दिन हामी विश्व आत्महत्या रोकथाम दिवस पालन गर्दछौँ र यो दिवस पालन गर्नुको मूल उद्देश्य पनि यही हो कि जति पनि विश्वमा आत्महत्याका क्रमहरू बढ्दो छ यसलाई कुन तरिकाले हुन्छ यसलाई नियन्त्रणमा ल्याउनु, रोकथाम गर्नु हो। दर्शक महानुभाव, हाम्रो जीवन अति नै बहुमूल्य छ र हाम्रो सर्वोत्कृष्ट मानव जीवनमा हामीले गर्नुपर्ने कामहरू थुप्रै छन्। हाम्रो राष्ट्र निर्माणका क्षेत्रमा प्रत्येक नागरिकको परम उत्तरदायित्व छ। तर त्यस्ता नागरिकहरूले आत्महत्या गर्यो भने त्यो समाजको लागि, त्यो राज्यको लागि र त्यो राष्ट्रको लागि पनि ठुलो समस्या जन्मिन्छ अनि त्यो उसले पाएको जीवनको पनि बहुतै महत्त्वपूर्ण क्षणहरू त्यसै नोक्सान भएर जाने हुन्छ। र मानिसहरूले आत्महत्या किन गर्छन् यसका धेरै गहिरा विषयवस्तुहरू पनि छन्। आज हामी यस विषयबारे चर्चा गर्नेछौँ। सम्बन्धित विषयमा जानकारी निम्ति हामीलाई चर्चामा भाग लिनको निम्ति उपस्थिति दिनुभएको छ सिक्किम सरकारको स्वास्थ्य विभाग अन्तर्गत एसटीएनएम हस्पिटलकी सिनियर क्लिनिकल साइकोलोजिस्ट डाक्टर सोनाङ ओङमो लासोपाज्यू, हजुरलाई स्वागत, नमस्कार। यसरी नै हामी माझ आज एकजना गैर सरकारी सङ्गठन एनजिओ का व्यक्तित्व पनि उपस्थित हुनुहुन्छ। यहाँ हुनुहुन्छ श्री केसी निमाज्यू जो 24/7 क्राइसिस सेन्टर फर सुसाइड प्रिभेन्सन का टिम लिडर पनि हुन्छ। साथसाथै यहाँ फ्रिडम फेसिलिटी नामक एक सङ्गठनका प्रोजेक्ट डाइरेक्टर पनि हुनुहुन्छ। स्वागत हजुरलाई। र अब हामी विशेष कार्यक्रम अगाडि बढाउन चाहन्छौँ र विशेषमा डाक्टर म्याडमबाटै आजको कार्यक्रम अघि बढाउँ कि म्याडम, प्रत्येक वर्षको जुन यो विश्व आत्म दिवस रोकथाम दिवस पालन गरिन्छ, अघि वर्ल्ड सुसाइड प्रिभेन्सन डे पालन गरिन्छ र त्यसको अलग अलग थीम राखिएको हुन्छ भने यस वर्षको के थीम राखिएको छ त? यस वर्षको थीम छ वर्किङ टुगेदर फर सुसाइड प्रिभेन्सन। त्यसको मतलब चाहिँ सबैजना साथमा नै काम गरेर चाहिँ सुसाइड या आत्महत्याको रोकथाम गरिने भनेर चाहिँ एकदमै एउटा थीम राखेको छ यो 2020 चाहिँ। अच्छा, र समग्र सबै व्यक्तित्वहरू, सबै समाजका हरेक वर्गका मानिसदेखि लिएर गएर सरकारी गैर सरकारी निकाय, स्वास्थ्य विभाग हरेकको समग्रतामा यो सुसाइड अर्थात् आत्महत्यालाई रोकौँ भन्ने यसपल्टको थीम राखिएको छ। ओके, र हामी मूलभूत विषयमा जाउँ कि आत्महत्याका विविध कारणहरू हामी सुन्छौँ, ओके, र ती कुनै वैज्ञानिक कारणहरू पनि छन् त्यसका, र घरेलु समस्याका कारणहरूले पनि मानिसले आत्महत्या गर्छन् भन्ने कुराहरू सुनिन्छ। र पहिला साँच्चै भन्यो भने सिक्किम राज्यमा त्यति बिघ्न आत्महत्या थिएन भने आज सिक्किममै बढ्दो छ र विश्वमा बढेर गएको छ, भारतमा पनि बढेर गएको छ। र यसका कारणहरू हामीले सुन्दा मानसिक समस्याले मात्रै पनि नहोला, हो कि यसका विशेष कारणहरू के पाउनु भएको छ? अब विशेष गरेर यस्तो हेरेपछि विश्वमा मात्रै होइन, सिक्किममा र इन्डियामा पनि धेरै अनुसन्धान गरिरहेको छ। हाम्रो स्वास्थ्य विभागले पनि अलिकति प्रयास गरिरहेछ कि बुझ्नको लागि कि किन चाहिँ हाम्रो सिक्किमे जनता या सिक्किमे जनसङ्ख्याले चाहिँ यस्तो कदम उठाउँछ भनेर। अब यस्तो हेर्दाखेरि बुझ्नमा आएको छ अलिक त हाम्रो मानसिक रोगीहरू जुन हुनुहुन्छ, जो डिप्रेसन या चिन्तित विषय लिएर या हाम्रो एउटा साइकोसिस भन्छ, उहाँहरूको रोगीहरूले चाहिँ अलिकति यो कदम उठाउँछ। अलिकति मात्रामा जो चाहिँ मदपानको सेवन गर्नुहुन्छ उहाँहरूसँग पनि सम्बन्धित छ। तर यसो इन्डिया जस्तै हामीले हेरेपछि चाहिँ धेरै कारण चाहिँ मानसिक रोग मात्रै होइन, मानसिक दबावको कारणले पनि मानिसहरूले यस्तो कदम उठाउँदा रहेछ। अब यस्तो हेऱ्यो भने 2018 को चाहिँ हाम्रो लेटेस्ट डेटा छ इन्डिया र सिक्किमको पनि। त्यसमा नै हेरेपछि 40% जति नै यसो हेरेपछि पारिवारिक मैराइटल भनेपछि अब पति पत्नीको सम्बन्धित रिश्ता लिएर, वैवाहिक जीवन सम्बन्धित लिएर चाहिँ धेरैजनाले चाहिँ यो कदम उठाएको रहेछ। अब यस्तो हेरेपछि अरू सोशल कजेस, सामाजिक कारण हुन्छ, त्योहरू चाहिँ अलिकति कम मात्रामै छ। तर यसो हेरेपछि चाहिँ सामाजिक र पारिवारिक
र यो वैवाहिक जीवनप्रति नै यस्तो कारणहरू चाहिँ ज्यादा देखिँदैछ भनेर। अब त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मानिसमा चाहिँ एउटा केही न केही मानसिक दबाव परिन्छ, त्यही कारणले चाहिँ मानिसहरूले चाहिँ यस्तो कदम उठाउनु हुँदो रहेछ। अब हाम्रो सिक्किममा हेर्नु पर्यो भने चाहिँ तपाईँहरूले पनि सुन्नु भएको होला, पढ्नु भएको होला, सबैजना ठिकै नै थियो, अचानक उहाँले चाहिँ यस्तो कदम उठायो भनेर तपाईँहरूले सुन्नु भएको होला। तर यस्तै हामीले अलिकति छानबिन गर्दाखेरि यसो हेर्दाखेरि अलिक कम मात्रामा नै छ, तर कतिजना चाहिँ एकदमै आवेगपूर्ण खाले स्वभाव भएकै मान्छेहरू पनि हुँदो रहेछ हाम्रो सिक्किममा। उहाँहरूले चाहिँ एकदमै प्रतिक्रिया केही एउटा मानसिक दबाव भएपछि चाहिँ प्रतिक्रिया गरेर चाहिँ अचानक नै त्यस्तो एउटा नसोचिकन उनीहरूको विवेकपूर्ण केही इस्तेमाल गरिकन चाहिँ उहाँहरूले चाहिँ यस्तो कदम पनि उठाउनु भएको भनेर चाहिँ हाम्रोमा सुन्नु आएको छ। र कतिजना चाहिँ यस्तो लभ रिलेसनसिपमा कतिजना चाहिँ ब्रेकअप भएको, बोयफ्रेन्ड गर्लफ्रेन्डको यस्तो ब्रेकअप भएको बेलामा पनि कति यस्तो सुन्नमा आएको छ। अच्छा, भन्नुको अर्थ मानिसहरू चाहिँ खालि मानसिक असन्तुलनको कारणले मात्रै, उनीहरूमा एउटा मेन्टल इलनेसको कारणले गर्दा मात्रै आत्महत्या गर्छ भन्ने कुरो पनि होइन, हो कि? र घरेलु समस्याका कुराहरू, घरभित्र कतिपय झैझगडाका कुराहरू, घरभित्र आएको कतिवटा मानसिक तनावका कामहरूले गर्दाखेरि पनि उनीहरूले आत्महत्या गर्छन् भन्ने कुराहरू छ। र यस विषयमा अझै व्यापक चर्चा गर्नु नितान्त आवश्यक छ। र म निमा सरबाट जानकारी लिन चाहन्छु कि यस्ता आत्महत्यालाई रोकथाम गर्नका लागि हामी प्रत्येक समाजसँग जोडिएर काम गर्नु नितान्त आवश्यक छ। र प्रत्येक वर्गका या प्रत्येक घरका ती नागरिकहरूको के कारणले त्यो समस्या जन्मिराखेको छ र त्यसलाई समाधान कसरी गर्ने बारे तपाईँहरूसँग जोडिन सक्यो भने त्यो सायदै आत्महत्यालाई हामीले घटाउन पनि सक्छौँ होला। पहिलो कुरो उनीहरूको घरको स्थितिलाई, अशान्ति स्थितिलाई शान्त परिवेशमा परिणत गर्न पनि सकिएला। त्यसमा तपाईँहरूको संस्थानको माध्यमबाट भनौँ, यो फ्रिडम फेसिलिटीको माध्यमबाट कस्तो सपोर्ट गर्दै हुनुहुन्छ? हजुर, पहिलो सुरु त म त्यही भन्न चाहन्छु कि हामी 24 घन्टा है 24/7 हामी क्राइसिस सेन्टरमा हामी काम गरिरहेछौँ। हामी एउटा टिम छौँ। अच्छा, हामी त्यो टिमले हाम्रो एउटा फोन छ, टोल फ्री नम्बर छ। त्यो टोल फ्री नम्बर अहिले अलिकति बादमा म भन्नेवाला छु है। र त्यो फोन बस्दाखेरि चाहिँ हामी फोन आन्सर गर्छौँ। अच्छा, र हामी यति हामी उत्साह दिनु खोज्छौँ कि उतापट्टिबाट फोन गर्ने जस्तै सुकै होस्, मानसिक स्थिति ठिक नहोस् या माथि रहेको होस् या जस्तो सुकै होस्, हामी यतापट्टिबाट फोन उठाउने चाहिँ राम्रो प्रकारले फोन उठाइदिने र उसँग राम्रो प्रकारले उसलाई के भन्छ वार्तालाप गरेर उसलाई खोलिनु लगाउने। र हामी हाम्रो सुसाइड हेल्पलाइनबाट चाहिँ हामी त्यो गर्दछौँ। र जुन चाहिँ अघि यहाँ हाम्रो डाक्टर म्याडमले जुन चाहिँ भन्नुहुँदै थियो, मानसिक बिमारले मात्रै होइन तर मानसिक दबावले पनि धेरै प्रकारको सुसाइडपट्टि लान्छ भनेर। हजुर, यो चाहिँ मैले कसरी अलिकति म यसमा हो भन्ने खाले कुरा चाहिँ अलिकति थप्नु खोज्छु भन्दाखेरि, हजुर यही बिचमा हो जुन चाहिँ प्रकारले हाम्रो लकडाउन भएको छ, जुन चाहिँ प्रकारले पेन्डेमिक भएको छ, जुन चाहिँ प्रकारले मान्छेहरू घरबाट बाहिर निस्किनु पाएन, घरको घरमै बस्नु पर्यो है, डेली गर्दै गरेको कुराहरू गर्नु पाएन। र मेरो एकजना मित्र हुनुहुन्छ र उहाँले मलाई भन्नुभयो कि उहाँ र उहाँको स्वास्नीको बिचमा 12 वर्षको बादमा अलिकति अनबन भयो अरे। कारण केही थिएन अरे, तर अलिकति अनबन भयो। तर अनबन अलिक हाँसउठ्दो खाले 12 वर्ष अगाडि स्वास्नीले भने 12 वर्ष अगाडि तपाईँको यही अनर देखेको भए म तपाईँसँग बिहा गर्थेन भनेर है। अन्त के भन्छ, हस्बेन्डले पनि भन्नुभएछ कि म त्यति बेला अन्धा भएछु यही अनर देखेर भनेर क्या। अन्त अनि अचम्म यसमा चाहिँ कुरा के भन्नु खोजेको, मानसिक दबावको कुरा। अन्त हामी ज्यादा जस्तै यो सुसाइड हेल्पलाइनमा हाम्रो जुन चाहिँ फोन आउँछ है, जुन चाहिँ प्रकारले हामी यही कुरा बुझ्नु खोज्छ क्या, मानसिक बिमार छ कि मानसिक दबावमा छ भनेर। जतिसक्दो मानसिक दबावमा हो भने हामी उसँग बात मारेर उसँग अब हामी भन्नु पऱ्यो भने काउन्सिलिङ हामी त्यो गरेर यताउता गर्नु खोज्छौँ। तर यदि मानसिक बिमार छ भने चाहिँ हाम्रोबाट हामी रेफरल पनि गर्छौँ। म्याडमहरूकोमा आउँछ? हजुर हजुर, म्याडमकोमा जान्छ, हजुर साइकियाट्रिस्टहरूकोमा, हजुर त्यहाँतिर जान्छ, हजुर त्यो प्रकारले हामी रेफरल्सहरू पनि गर्छौँ। तर हामी होम भिजिट पनि गर्छौँ। हामी कति जग्गा उहाँहरू आउनु सक्नु भएन किन हाम्रोमा वक इन
काउन्सिलिङ पनि हुन्छ र त्यहाँ हाम्रो हेल्पलाइनमा आउनु सक्नु भएन भने हामी उहाँहरूको घरमा पनि हामी गइदिन्छौँ। हामी धेरैपल्ट हामी गएको पनि छ। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू हामी गरि नै राखेको छौँ। अच्छा, हजुर त्यस्तो छ। खुबै राम्रो, हजुरको त्यो एउटा प्रयास अझै सफल भएर जाओस्, हामी यही कामना गरौँ। र विशेष गरी म्याडम, हाम्रो राज्य सिक्किममा आत्महत्याको दर दिनोदिन बढ्दो छ, हो कि? र यसमा पहिला हामी सुन्थ्यौँ अलिकति वयस्क उमेरको मानिसहरूले मात्रै, एडल्टहरूले गर्थे भने अहिले सानसाना नानीहरूले पनि आत्महत्या गरेको कुराहरू पनि सुनिन्छ नि, हो कि? र यसमा सबै कुरालाई अघि हजुरले भन्नुभयो, सबै कुरा मानसिक इलनेस अथवा मेन्टल इलनेसको कारणले मात्रै हुँदैन भन्ने कुराहरू छ नि, हो कि? र व्यापक रूपमा हेर्नुपर्दा सामाजिक रूपमा पनि त्यो घरभित्रको समस्यालाई सुल्झाउन सक्नु हो भने, अथवा समाजले पनि केही त्यो परिवारमा भइरहेको झै झगडा कलङ्कहरूलाई निम्ट्याउन सक्नु हो भने सायद ती समस्याहरू नजन्मिएलान् भने आजको परिप्रेक्ष्यमा ती नानीहरूमाथि के कस्ता प्रकारको मनस्थितिहरू जन्मिएको कारणले यो व्यापक स्थितिहरू जन्मिरहेको होला त? अब एक प्रकारले तपाईँले हेर्नुभयो भन्दाखेरि चाहिँ हामीले हेरेको भन्दा यो 15-20 वर्ष भयो हाम्रो सिक्किममा आत्महत्याको फिगरहरू अलिकति माथि गएको। हजुर। तर अब यसो हेर्दाखेरि अलिकति अब हाम्रो स्वास्थ्य विभागले पनि एकदमै प्रयास गरेर धेरै अवेरनेस क्याम्पेनहरू गरेर त्यो गरेपछि चाहिँ यो 2016 देखि हेर्दा चाहिँ अलिकति भए पनि हाम्रो चाहिँ अलिकति घटेको छ। अच्छा। पहिला चाहिँ अब हामी अहिले पनि त हामी टपमै छ, तर हामी अहिले नम्बर 3 2018 को छ हाम्रो लेटेस्ट डेटा चाहिँ। त्यसमा हाम्रो हेरेपछि चाहिँ हाम्रो 30 पर लाख पपुलेसन छ। अब 2015 तिर हेऱ्यो भने 37, 2016 मा हेरेपछि 40 सम्म छ। त्यसको मतलब चाहिँ अब हामीले झन्डै 100 जन जतिको चाहिँ हामीले घटाएको छ। अच्छा। हो, र त्यो चाहिँ अब एकदमै प्रयास छ हाम्रो स्वास्थ्य जारी छ। अब तपाईँको अर्को प्रश्न आयो नानीहरूमाथि के गर्ने, कसो गर्ने। अब यस्तो हेरेपछि हाम्रो यो 20 वर्ष जति नै अब यसो पछाडिदेखि हेर्दा नै तपाईँ आफै हेर्नुहोस् न, सिक्किममा नै कति बदलाव भएको छ। जनसङ्ख्या बढेको छ, अब चल्ने हिँड्ने सबैको चाल अलिकति हाम्रो सबैको जीवनशैली नै परिवर्तन छ। हजुर, सबैमा परिवर्तन आएको छ। अर्को हामीले यसो हेर्दाखेरि चाहिँ अब सबैजना गाउँबाट अलिक शहरप्रति नै अब आकर्षण छ र एडुकेसनले गर्दा पनि होला, धेरै अरू कारणले पनि होला, हामी सबै चाहिँ शहरपट्टि नै जाँदैछ। अब त्यो भएपछि चाहिँ के हुँदैछ भने पहिला तपाईँले हेर्नु भयो भने चाहिँ जोइन्ट फ्यामिली सिस्टम थियो र त्यसमा चाहिँ अब हाम्रो समाज र हाम्रो परिवारको एकदमै सपोर्ट सम्बन्ध थियो, कनेक्सन थियो। उहाँहरूले चाहिँ एकदम सपोर्ट गरेपछि चाहिँ हाम्रो अलिकति मानसिक दबाव भएपछि पनि भार लिने, नानीहरूप्रति के प्रब्लमहरू भयो, के परिस्थितिमा चुनौतीपूर्ण परिस्थिति आयो भने पनि त्यति बेला अलिकति एउटा सपोर्ट सिस्टम जस्तो चाहिँ एकदम बनिरहेको थियो। तर अहिले यसो हेरेपछि सबैजना शहरतिर आएपछि पनि न्युक्लियर फ्यामिलीप्रति गयो नि त। आमा पनि काम गर्ने, बाउ पनि काम गर्ने, नानीहरू छ। त उहाँहरूलाई चाहिँ अब त्यति नानीहरूको प्रति पनि सायद टाइम पाउँदैन होला ध्यान दिने, होइन? त्यसले गर्दाखेरि अब फेरि अर्कोपट्टि हेऱ्यो भने टेक्नोलोजी एकदमै बढिरहेछ। अब हामी सबैजना फोन खेलाउने भइसक्यो, नानीहरू त जन्मिनु बित्तिकै एकदमै फोन खेलाउने, गेम खेल्ने भइसक्यो। त्यो भएपछि नै के हुन्छ भन्दाखेरि फ्यामिलीभित्र नै अलिकति कनेक्सन पनि हाम्रो अलिकति घटिँदै गयो कि भन्ने पनि हाम्रो एउटा सोचाइ छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नानीहरूले प्रब्लमलाई सामना गर्ने, केही परिस्थिति आएपछि या केही माग छ, केही छ, उहाँहरूकोमा एउटा प्रब्लम आएपछि त्योसँग सामना गर्ने शक्ति या क्षमता चाहिँ आमा बाउले पो त्यति राम्रो सिकाउन नपाए जस्तो पनि लाग्छ कति हामीहरूलाई। र हामीले चाहिँ अलिकति जोड पनि पेरेन्टिङ स्किल्समा, अब नानीहरूलाई कस्तो पाराले सिकाउनु, जीवनमा त धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै च्यालेन्जेस आउँछ, त्यसलाई सामना गर्ने कसरी चाहिँ साथीहरूले यता जाउँ उता जाउँ निर्णय कसरी लिने, प्रब्लम सल्भ कसरी गर्ने भन्ने त्यस्तो क्षमताहरू चाहिँ सायद नानीहरूकोमा अहिले अलिकति कम छ होला। साथीभाइहरूकोबाट बेसी सिक्छ होला, किनभने उहाँहरूसँग टाइम ज्यादातर हाम्रो स्पेन्ड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो हेरेपछि हामीले कसकोबाट सिक्यो, हाम्रै साथीभाइकोबाट सिक्यो। तर उहाँहरू पनि त त्यति उमेर खाएको हुँदैन नि त, उहाँहरूले पनि त कति देखेको हुँदैन र उहाँहरूको ब्रेन पनि त्यति साह्रो राम्रो डेभलप भएको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको
सिकाउने क्षमता पनि त कम्ती नै हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ विशेष गरेर के जस्तो लाग्छ भने मानसिक दबाब आएपछि पनि त्यसको सामना कसरी गर्ने त्यो स्किल्स त्यो क्षमता चाहिँ हाम्रो चाहिँ अलिकति कम छ कि भन्ने एउटा सोचाइ मेरो। अच्छा अच्छा गर्दा त्यो घर परिवारले त्यो क्षमताको विकास गर्नु नितान्त आवश्यक छ। ती मातापिताहरूले छोराछोरीलाई कुन प्रकारले एउटा सही दिशा दिनुपर्ने या कस्तो कुरामा सपोर्ट गर्नुपर्ने या कस्तो कुराहरूमा उनीहरूले अलिकति नराम्रो दिशा लिइरहेका छन् भने त्यसलाई सही दिशामा कसरी लानुपर्ने त्यसमा ध्यान आकर्षण गर्नु नितान्त आवश्यकता छ। नत्र भने यी विवश घटनाहरू अझै पनि घट्न सक्ने स्थितिहरू छ। अघि त निमा सर अर्को कुरा कि तपाईँहरूको जुन यो क्राइसिस सेन्टर फर सुसाइड प्रिभेन्सन छ अघि र यो सेन्टर बाट आजसम्म के कस्ता प्रकारका यस्ता यवात समस्याहरूलाई केही हदसम्म सुल्झ्याउने तपाईँले एउटा राम्रो सफलता पाउनु भएको छ? हजुर, हामीले यो प्रश्न जहिले पनि मलाई उठाइन्छ हाम्रो क्राइसिस सेन्टरको कुरा लिइकन म गर्वसँग म भन्न सक्छु हामीले मान्छेहरूको जान हामीले बचाएको छौँ भनेर। हामीले बचाएको छौँ। हामी 5-6 वर्ष भयो। 5-6 वर्षमा धेरैजनाको जान बचाएको छ भन्दिनँ, तर हाम्रो छ। हजुर, अहिलेसम्म हेर्नुभयो भने लकडाउनको अगाडिसम्म हामीले 8 जना हाम्रो सिक्किमको 8 जनाको हामीले है सेवा पुऱ्याएको छौँ। भन्नुको मतलब उहाँहरूको जान हामीले बचाउन सकेको छौँ। कस्तो अवस्थामा पाउनु भएको थियो र कसरी सुधारमा ल्याउनु? हजुर, कस्तो अवस्थामा चाहिँ हजुर उहाँहरूले तपाईँको प्रोग्राममा भन्दा हुन्छ होला, उहाँले गिचरै काटेको, गिचर काटिसकेको, काटेर मर्नु नै आँटेको, तर उहाँहरूलाई हस्पिटल लगेको, उहाँहरूको स्टिचिङ भएको, त्यसको बादमा त्यो त भयो र त्यसको बादमा जुन चाहिँ त्यो पोस्ट अपरेसन पोस्ट स्टिचिङ छ त्यसको बादमा जुन चाहिँ खालके मोरल सपोर्ट, केयर, अन्डरस्ट्यान्डिङ, लभ छ नि हजुर, त्यो च्यालेन्जिङ थियो है। त्यो एरिया पनि हामीले फिलअप गरेर हामीले सेवा दिनु सकेको छ। कतिजना सुसाइड गर्नलाई हाम फालेर झरिसकेको मान्छेलाई पनि हामीले फेरि त्यही प्रकारले हामीले हाम्रो सेवा दिइकन अहिलेको टाइममा हामीसँगै छ, एकदम राम्रो छ है। र यही लकडाउनको टाइममा हेर्नुभयो भने हामीले धेरै कल हामीले पायौँ, धेरै कल आयो। धेरै कलहरू आउँदाखेरि हाम्रो सिक्किमबाट मात्रै होइन, हाम्रो ज्यादा जस्तो हेल्पलाइनको सर्भिसेस त हजुर हाम्रो नेसनली गएको छ, इन्टरनेसनली पनि गएको छ। हाम्रो तपाईँको भन्नै पऱ्यो भने हाम्रो फेसबुक पेज पनि छ है, सुसाइड हेल्पलाइन 24/7 भनेर। र हिजो मात्र हो त्यहाँ एउटा मेसेज आयो है, मलाई एकदम हेल्प चाहिएको छ भनेर। अन्त मैले रिप्लाई गरेँ है, त्यो म होती गर्छु र मैले रिप्लाई गरेँ कसरी हेल्प गर्नु, तपाईँ कहाँको हो भनेर। मेरो आमा 7 खेप मर्नु ट्राई गर्यो र उसलाई बचाउनु छ अरे। अन्त मैले त्यहाँदेखि भने तपाईँको आमालाई के चाहिँ भएको छ भने उसले दबाई पुरा खान्छ, दबाई नदिँदा यसो गर्दछ, त्यसो भए साइकियाट्रिस्ट देखाउनुहोस् भने है। साइकियाट्रिस्ट हस्पिटलमा 14 दिन बसिकन आएको अरे। अन्त त्यसो मैले भने त्यहाँनिर त ओके ड्रग प्रब्लम रहेछ भनेर मैले रिह्याब लानु भने। अन्त त्यहाँको मैले त्योभन्दा अगाडि चाहिँ सोधेँ तपाईँ कहाँको हो भनेर, किन कोही कोही बेला त्यो फेक आइडी पनि हुन्छ क्या, कहाँको भनेर सोधेँ। उहाँले भन्नुभयो म यस्तो यस्तो जग्गाको पिम्पोपो अरे। अब त्यो नाम त मेरो लागि त एकदम अज्ञान हो है, नयाँ नाम हो पिम्पोपो अरे। भएर त पिम्पोपो भने मैले त्यसै गुगलमा खोजेको थियो, त्यो त साउथ अफ्रिकामा रहेछ, एउटा गाउँ रहेछ हजुर, त्यहाँबाट गरेको थियो। र मैले सुझाव यति दिएँ कि रिह्याब लानुहोस् भनेर। रिह्याब लानुभयो भने चाहिँ अब तपाईँको आमालाई अलिकति भए पनि हेल्प गर्न सक्नुहुन्छ भनेर यो फेसबुक पेजमा थियो। र धेरै फोन कल्सहरू हाम्रो इन्डियाबाट थुप्रो मात्रामा आउँछ क्या, थुप्रो मात्रामा आउँछ। किनभने यो कल्सहरू कति बेला आउँछ भन्दा राति 11:30, बिहान 1 बजी 2 बजी फोन आउँछ। अन्त त्यति बेला हामी त्यही त राउन्ड द क्लक 24/7 भनेर हामी कोही न कोही हुन्छै हुन्छ त्यहाँनिर। र हामी फोन आन्सर गर्छौँ, हामी उनीहरूसँग बातचित गर्छौँ है। उनीहरूको के कुराले चाहिँ फोन गर्नु पर्यो र त्यो प्रकारले हामी बात मार्छौँ। हामी त भन्छौँ कि यो 24/7 सुसाइड हेल्पलाइन जुन चाहिँ हाम्रो स्वास्थ्य विभागले खोलिदिनु भएको छ हाम्रो सिक्किमको लागि, हाम्रो सिक्किम सरकारले है, म त गर्व मान्छु। किनभने हाम्रो पुरा इन्डियामा हाम्रो सिक्किमको हेल्पलाइन मात्रै हो जुन चाहिँ 24 घन्टा 365 दिन खुला छ। तपाईँ जुनै समयमा पनि कसलाई पनि परिहाल्यो भने फोन गर्नुहोस्, कोही न कोही तपाईँले त्यहाँ आन्सर गर्ने पाउनुहुन्छ है। र यो चाहिँ मैले अझ म अलिकति
छाती फुलाएर म भन्न सक्छु कि हामीले यहाँ यो पट्टिमा चाहिँ हामी सेवा दिँदैछौँ भनेर। हजुर अन्त हामीले जुन चाहिँ प्रकारले उनीहरूकोमा हामीले पुग्नु सकिरहेछौँ त्यो उतापट्टि जसले कल गर्छ है, जो डिस्ट्रेस भइकन जसलाई हेल्प चाहिएको छ है, उनीहरूलाई हामीले हेल्प गर्न सकिरहेछौँ। हजुर त्यसमा आफैलाई एक प्रकारको राम्रो महसुस हुन्छ, राम्रो फिलिङ हुन्छ। हजुर अच्छा, खुबै राम्रो। एउटा मरणासन्न अवस्थामा पुगेको मानिसलाई एउटा नयाँ जीवन दिनु भन्ने कुरा खुबै एउटा उदार काम तपाईँहरूले गर्नुभएको छ। र हेल्पलाइन नम्बरको कुराहरू यहाँ आउँदैछ डाक्टर, कुन हेल्पलाइन नम्बरमा चाहिँ उहाँहरूले सम्पर्क गर्दाखेरि सोझै यस्ता समस्याहरूबाट उहाँहरूलाई हामी एउटा नयाँ मार्ग दिन सक्छौँ होला त? म हेल्पलाइन नम्बर भन्न सक्छु। हजुर, म हेल्पलाइन नम्बर भन्छु होइन, तपाईँहरूले लेख्नुहुने हो या केही गर्नुहुने हो भने हजुर 180034532225। हजुर यो चाहिँ नम्बर टोल फ्री हो, 180034532225। र हाम्रो ल्यान्डलाइन पनि छ 03592202111 03592202111। हजुर यो दुईवटा नम्बर छ हाम्रो, तपाईँले सधैँ नै पाउनुहुन्छ। र कुनै दिन हजुर लाइन पाउनु भएन भने यो होइन कि हामी त्यहाँनिर छैन। कोही कोही बेला हाम्रो जुन चाहिँ हाम्रो लाइन बिएसएनएल हो र बिएसएनएलले कोही कोही बेला त्यो लाइटनिङहरू आउँदाखेरि अझ लाइन काटिन्छ, त्यति बेला चाहिँ तपाईँहरूले हाम्रो लाइन पाउनुहुन्न होला, नभए चाहिँ हामी एकदमै 24/7 नै हामी छौँ। हजुर, खुबै राम्रो जानकारी। हेल्पलाइन नम्बर पनि तपाईँले बताइदिनु भयो। र आज एउटा अवसर हजुर आइदिनु भएको छ, जो सिनियर क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ है, र एउटा मानसिक रोगको कारणले गर्दा उसले आत्महत्या गरेको लक्षणहरू कसरी थाहा पाउने? यस्तो लक्षण भएको मान्छे चाहिँ मानसिक रोगी हो, यसको कारणले आत्महत्या भएको भन्ने कुराको लागि त अगाडि एउटा लक्षण देखा पर्ने हुन्छ, परिवारले जान्नुपर्ने हुन्छ, नत्र भने अरू कारणले पनि आत्महत्या गरेका हुन्छ भने त्यो लक्षणहरूलाई कसरी छुट्याउनु डाक्टर? अब विशेष गरेर हेर्नु पर्यो भने हामीले चाहिँ 3 भागमा छुटाउँछ। एउटा चाहिँ हुन्छ हाम्रो बोलेर भन्ने। अच्छा है, अब जसले चाहिँ आत्महत्या गर्ने प्रयास गरेको हुन्छ या सफल भएको हुन्छ, उहाँहरूले चाहिँ कहीँ न कहीँ बेला डाइरेक्टली या इन्डाइरेक्टली चाहिँ अलिकति छेस्का चाहिँ दिएको हुन्छ बोलेर नै। कि अब डाइरेक्टली भन्नु पर्यो भने कतिजनाले त म वक्कै भयो, अब म सबै छोडेर जान्छु, या म त मर्छु, अब म त जिन्दगीसँग एकदम हरेस खाएँ, म त बाँच्नु मन छैन भनेर चाहिँ उहाँहरूले भन्नु सक्छ। अरू अलिकति इन्डाइरेक्टली भन्नेहरू पनि छ, जसको बारेमा हामीले सुनेको पनि छ र देखेको पनि छ। उहाँहरूले चाहिँ अलिकति कस्तो पाराले, अब तपाईँहरूलाई एउटा हाम्रो गेजिङबाट नै हाम्रो एउटा उदाहरण छ। अब हाम्रो त एकदमै ध्वजाहरू लगाइन्छ बाटोतिर। एकजनाले बाटोमा ध्वजाहरू लाउँदाखेरि चाहिँ उसको साथी आउँदै रहेछ, उसले चाहिँ भनेछ उसलाई कि एक दिन छिटो नै तिमीहरूले मेरो लागि पनि लाउँदै गरेको हुन्छ है भनेर चाहिँ भन्नुभएछ। अब त्यो त एकदमै इन्डाइरेक्टली भयो, तर 1-2 दिन बादमा चाहिँ उहाँले चाहिँ आत्महत्या गर्ने प्रयास गर्नुभयो। त्यसको मतलब चाहिँ हामीहरू चाहिँ अलिकति सतर्क हुनु पर्यो कि अरे मेरो साथी या मेरो परिवार या मेरो प्रियजनले चाहिँ के भन्दैछ, त्यसमा कि अलिकति अनौठो पो बोल्दैछ कि या केही यस्तो रिस्क पो छ कि भनेर चाहिँ तपाईँहरूले याद गरिदिनुपर्छ। अब त्यो चाहिँ तपाईँहरूको बोलेर भयो। अर्को छ हाम्रो व्यावहारिक रूपमा नै अलिकति लक्षण देखाउँछ। अब पहिला हाँसी खेली कुदिरहने मान्छे यसो हेर्दाखेरि अलिक उदास देखिने, अलिक चिन्तित देखिने, अलिक कम्ती बोल्ने, या एकदमै एक्लोपन भएर एकल काँटे जस्तो भइरहेको, या आफ्नो जुन एकदमै कीमती सामान छ या एकदम प्रिय एकदमै आफूलाई मनपर्ने सामानहरू चाहिँ अरूलाई बाँड्ने, त्यस्तो गरेपछि जसरी त्यसको पनि एउटा उदाहरण छ कि एकजना चाहिँ एकदमै उहाँ चाहिँ एकदम महँगो म्युजिकल इन्स्ट्रुमेन्टहरू किन्नु हुँदो रहेछ, उहाँले राख्नु एकदमै सक गर्नु हुँदो रहेछ, उहाँले चाहिँ अचानक बाँड्नु थाल्नुभयो। आफ्नो एकदमै महँगो कीमती सामानहरू बाँड्ने हुँदाखेरि चाहिँ त्यो परिवारले चाहिँ एकदम बुझ्यो कि के न के अनौठो हुँदैछ र सोद्धाखेरि चाहिँ चाल पाउनु भयो कि उहाँलाई चाहिँ एकदमै अब जीवनसँग अलिकति हरेस लागेर चाहिँ उहाँले चाहिँ अब अलिकति यस्तो प्रयास गर्ने इच्छा जनाउनु भइरहेको रहेछ भनेर। अर्को चाहिँ के हो भन्दाखेरि कतिजना चाहिँ मदपान गर्ने, अब हाम्रो त एकदमै सामाजिक रूपमै चलिरहेको नै हो, अलिकति ज्यादा पहिला भन्दाखेरि ज्यादा मदपान गर्ने, अलिकति यसो हेर्दाखेरि टोल्लेर अलिकति केही
ट्याब्लेटहरू पो खाने गरेको छ कि भनेर अलिकति तपाईँहरूले देख्नुभयो भने, या कतिजना एकदमै छिटो रिसाउने, धेरै रिसाउने पनि हुन्छ, उहाँहरूसँग पनि तपाईँहरूले यसो सोधी चाहिँ दिनुहोस् कि सबै ठिकै छ भनेर। किनभने हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि चाहिँ एकदमै ठुलो स्टिग्मा भनेर छ कि मानसिक रोग या आत्महत्या गर्ने सोचेकोहरूले चाहिँ एकदमै या मानसिक दबावमा परिरहेको मानिसहरूले चाहिँ एकदमै लाज लाग्छ या अरूहरूले के भन्छ कि सोचेर चाहिँ एकदमै भन्ने गर्दैन। त्यसले गर्दाखेरि चाहिँ स्टिग्माले गर्दाखेरि भन्दैन। त्यही कारण अलिकति तपाईँहरूले सोधिदिनुहोस्। अब त्यो भयो हाम्रो व्यावहारिक रूपमा। अर्को चाहिँ मैले अलिकति छेस्का त दिइहालेँ, एकदमै भावनात्मक रूपमा नै अलिकति बदलिन्छ, एकदमै डिप्रेस जस्तो देखिने, एकदमै चिन्तित उदासीपन हुने, एकदमै कन्फ्युजन जस्तोमा भइरहेको जस्तो, कहाँ जाउँ कसो गरौँ, पहिला मजाले बसिरहने चाहिँ एकदमै यताउता हिँडिबस्ने, एकदमै हेर्दा नै एकदमै चञ्चल जस्तो देख्ने, अलिकति बानी व्यवहारमा या भावनात्मक रूपमा नै अलिकति छिटो रिसाउने या छिटो मन दुखाउने, छिटो रुने, त्यस्तो देखिएपछि चाहिँ तपाईँहरूले सोधिदिनुहोस्। अब मैले भने एउटा चाहिँ व्यावहारिक रूप हो, एउटा चाहिँ भावनात्मक रूप, यो एउटा चाहिँ बोलेर नै उहाँहरूले भन्नुहुन्छ र तपाईँहरूले चाहिँ बुझ्नु पर्यो यो कि उहाँहरूको स्वभावमा नै अलिकति बदलाव जस्तो देख्यो भने पनि तपाईँहरूले सोध्नु सक्नुहुन्छ। र यसमा कुनै प्रकारको मानसिक समस्या नै देखा पर्यो भने हजुरहरूमा सम्पर्क गर्न सक्नेछन् उहाँहरूले, जसको उपचार पनि छ। हजुर, होइन? अच्छा, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हजुरबाट अलिकति यो तपाईँहरूको सर्भिसेसहरू के कस्ता छन् अलिकति छोटकरीमा? फोन हामी आन्सर गर्छौँ, 3 रिङ लाग्दाखेरि हामी फोन आन्सर गर्ने गर्छौँ र त्यसको बादमा हामी काउन्सिलिङ हामी प्रोभाइड गर्छौँ। त्यसको बादमा हामी होम भिजिट गर्छौँ, हामी रेफरल्स गर्छौँ है। हाम्रो यहाँ डक्टर म्याडमलाई हामी रेफर गर्छौँ, साइकियाट्रिस्टलाई रेफर गर्छौँ, हामी मेडिकल अफिसर्सहरूलाई हामी रेफर गर्छौँ, हामी रिह्याब्सतिर रेफर गर्छौँ, हामी होम भिजिट गर्छौँ है। अझै सो मच सो हजुर, हामी लास्ट इयर हामी गर्दै थियौँ, जुन चाहिँ हाम्रो एमडिआर लागेको पेसेन्टहरू जो छ है, उहाँहरूलाई एउटा मोरल सपोर्ट दिनुपर्छ भनेर हामी त्यहाँ पनि हामी हप्तामा 2 दिन चाहिँ हामी त्यहाँ हस्पिटल तल एसटिएनएम हामी जाँदैथ्यौँ र उहाँहरूलाई त्यो मोरल सपोर्ट हामी एक्सटेन्ड गर्दैथ्यौँ। र अझ त्यही प्रकारले र हामीले यही ठुलो इभेन्ट्सहरू हामी अर्गनाइज गरेर हामी अवेरनेस गर्नु खोज्छौँ, हामी एडभोकेसी गर्नु खोज्छौँ। हजुर, मेन त त्यो हामी जागरुकता लिन खोज्छौँ कि ठिकै छ, तपाईँको मानसिक बिमार भेटिरहेछ भने ठिकै छ, त्यसको इलाज हुन्छ। मानसिक दबाउमा हुनुहुन्छ, बात मार्नुहोस्, त्यसको विषयमा त्यो बोल्नुहोस् है, त्यसले तपाईँको जिन्दगी अन्त नगर्नुहोस् भन्नेकाले हामी त्यही कुरा हामी अगाडि राख्न खोज्छौँ। अच्छा, र हजुरहरूबाट खुबै महत्त्वपूर्ण विषयमा जानकारी लिँदै हाम्रो निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, र विशेष 10 सितम्बरको दिन हामी वर्ल्ड सुसाइड प्रिभेन्सन डे पालन गर्दछौँ र विश्वमा यो आत्महत्याको स्थिति जो छ यसलाई रोकथाम गर्नका लागि आज सरकारी निकाय अगाडि छ, गैर सरकारी निकाय अगाडि छ र यसमा सबैभन्दा परम उत्तरदायित्व तपाईँ समाजको पनि छ। तपाईँ समाजले आफ्ना समाजभित्रका प्रत्येक घरभित्र रहेका जति पनि सदस्य महानुभावहरू हुनुहुन्छ, उहाँहरूभित्र कुनै प्रकारको घरेलु समस्या छ या घरेलु मानसिक अशान्तिहरू त्यहाँ भएको छ भने तपाईँले ती परिवारलाई, ती समस्याहरूलाई सुल्झ्याउने हजुरहरूले पनि प्रयास गर्नुहोला। र साँच्चै नै त्यो व्यक्ति कुनै मानसिक रोगले ग्रसित छ, मेन्टल इलनेस छ भने तपाईँहरूले नजिकैको स्वास्थ्य विभागमा ल्याएर त्यहाँका साइकोलोजिस्टहरूसित सम्पर्क गराइदिनुहोस् ताकि उसको जीवन बाँच्न सकोस् अनि उज्जवल जीवन लिएर आफ्नो समाजलाई समृद्ध बनाउन सकोस्, ताकि एक बारको जिन्दगीमा उसले त्यो जीवनलाई सक्षमपूर्वक अगाडि बढाउन सकोस् र स्वावलम्बी जीवन बाँच्न पाओस्। किनकि हाम्रो जीवन अति नै अमूल्य छ, जसलाई सबै मिलेर बचाउँ। र यसपालिको थेम पनि हामीलाई बताइसक्नु भएको छ कि वर्किङ टुगेदर टु प्रिभेन्ट सुसाइड, अर्थात् जति पनि आत्महत्या छ यसलाई सबै एकजुट भएर रोक्ने प्रयास गरौँ। र यही कामनासित म्याडम आज हाम्रो कार्यक्रमलाई चर्चामा बहसको रूपमा प्रस्तुत गऱ्यौँ र हामीलाई समय दिनुभयो। हाम्रो पक्षबाट हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।